नमस्कार, एभी न्युज खबरको ब्रान्ड सो हो एभी न्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ब्रान्डको ग्राहकसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभी न्युज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, पछिल्लो समय नेपालमा वातावरण प्रदूषण बढ्दै गइरहेको छ। त्यसको न्यूनीकरणका लागि चाइनिज बिवाइडी कम्पनीले नेपाली बजारमा सर्वसाधारणका लागि र निजी प्रयोजनका लागि सुविधा सम्पन्न बस र कार नेपाली बजारमा भित्राएको छ। आज हामी यहाँहरूलाई त्यही बस र कारको बारेमा जानकारी दिँदैछौँ। अहिले हामी BYD कम्पनीको बिल्ड योर ड्रिम कम्पनीको E6 गाडीमा छौँ। BYD कम्पनीको एउटा हिस्ट्री भन्दाखेरि 1995 तपाईँको यो एउटा ब्याट्री कम्पनीबाट सुरु गरेको हो। तपाईँको अहिले आउँदाखेरि BYD एउटा ग्लोबल लिडर हो ब्याट्री, लिथियम आयन ब्याट्री म्यानुफ्याक्चरमा। लिथियम आयन भनेको तपाईँको वर्ल्डको अहिले सबसे मोस्ट पावरफुल र मोस्ट सेफेस्ट ब्याट्रीमध्ये एउटा भनिन्छ। त्यसमा चाहिँ अहिले यो BYD चाहिँ पायनियर भन्छ लिथियम आयन ब्याट्री। 2003 BYD चाहिँ तपाईँको अटोमोबाइल इन्डस्ट्रीमा छिरेको। अहिले BYDको मेन अटोमोबाइल इन्डस्ट्री भनेको होल इलेक्ट्रिक भेहिकल सोल्युसन प्रोभाइड गर्नेमा छ। इलेक्ट्रिक भेहिकलको तपाईँको BYDको बस, यो कार भयो, तपाईँको त्यस्तै गरेर ट्रकहरू छ, फर्कलिफ्टहरू छ, क्लिनिङ भेहिकल छ, सबै कुरा चाहिँ तपाईँले BYDले एउटा इलेक्ट्रिक सोल्युसन दिन खोजिरहेछ। अब यो गाडी कुरा गर्दाखेरि तपाईँको BYD E6 मोडल, यसमा तपाईँको 80 kW लिथियम आयन आयरन फस्फेट भन्ने ब्याट्री छ 80 kW, र यसको तपाईँको रेन्ज भनेको तपाईँको 400 km अन सिङ्गल चार्ज हो तपाईँको यसको रेन्ज भनेको। इलेक्ट्रिक भेहिकल भन्नाले फर्स्टमा हामीले ब्याट्रीबाट स्टार्ट गर्नुपर्छ, किनभने ब्याट्री इलेक्ट्रिक भेहिकलको कोर कम्पोनेन्ट हो। इलेक्ट्रिक भेहिकलको एउटा कोर कम्पोनेन्ट ब्याट्री हुन्छ। यसमा मैले भनिहालेँ 80 kW ब्याट्री छ, र ब्याट्रीको तपाईँको लाइफ 20 years हो ब्याट्रीको लाइफ। अनि यसमा कम्पनीले तपाईँको फर्स्ट 5 years रिप्लेसमेन्ट वारेन्टी दिन्छ। केही भयो भने म मेरै कस्टबाट सबै ब्याट्री रिप्लेस गर्छु भन्छ। अर्को 5 years रिपेयर ग्यारेन्टी दिन्छ। त्यसले गर्दाखेरि यो ब्याट्रीको ओभरअल तपाईँको 10 years लाइफ हुन्छ। तपाईँको 10 years वारेन्टी ग्यारेन्टी हुन्छ, 20 years लाइफ भयो। अर्को साइकलमा भन्दाखेरि तपाईँको 4000 cycle हुन्छ तपाईँको ब्याट्रीमा। जुन यो अगाडिको तपाईँ सिटहरू छ, तपाईँको सिटहरू सबै प्योर लेदर सिटहरू छ तपाईँको। त्यसपछि यो अगाडिको तपाईँको स्क्रिन भयो, जसमा तपाईँको यहाँ ब्याट्री पर्सेन्टेज देखाउँछ अनि यसले रेन्ज देखाउँछ। यहाँ अहिले देखाइरहेको छ 85% तपाईँको 338 kilometers भनेर देखाइरहेको छ तपाईँको। अनि यो गाडी फुल्ली अटोमेटिक हो तपाईँको, यहाँ देख्नुहुन्छ यसरी रिभर्स ड्राइभ र न्युट्रल भयो, फुल्ली अटोमेटिक भयो। अब यसको फिचर्सहरू कुरा गर्दाखेरि तपाईँको एकदम प्रिमियम गाडीको फिचर, तपाईँले सिसाहरू हेर्नुभयो भने, तपाईँले भित्र स्पेसहरू हेर्नुभयो भने एकदम लग्जरियस स्पेसहरू छ यो गाडीमा तपाईँको। अब यो सिसा तपाईँको हाम्रो सेन्ट गोबिन्सको ग्लास युज गर्छौँ, जुन वान अफ द एकदमै अटोमोबाइल इन्डस्ट्रीमा लिडर हो तपाईँ यस्तो ग्लासको लागि। वाइपर युज गर्नुभयो भने तपाईँले हामीले बसको वाइपर युज गर्छौँ, जर्मन कम्पनी बसको वाइपर युज गर्छौँ तपाईँको। त्यसपछि यो गाडीको अर्को फिचरहरू भनेको तपाईँको यसमा क्रुज कन्ट्रोल सिस्टम छ। तपाईँले एउटा स्पिड तपाईँले एउटा राखेर तपाईँलाई त्यही स्पिडमा एउटा कन्सिस्टेन्टली चलाउन सक्नुहुन्छ यसमा। अर्को हिल होल्ड भन्ने सिस्टम छ तपाईँको, उकालोमा तपाईँको नर्मली गाडीहरू ब्याक अन आउँदाखेरि तपाईँको अलिकति अनकम्फर्टेबल हुन्छ भनेर एउटा उकालोमा अडेर मजाले जान सक्ने एउटा सिस्टम छ, हिल होल्ड सिस्टम भन्ने छ यसमा तपाईँको। अर्को भनेको यो तपाईँको ब्रेक इलेक्ट्रोनिक ब्रेकिङ सिस्टम हो, जुन तपाईँको एकदम एफिसियन्ट हुन्छ इलेक्ट्रोनिक ब्रेकिङ सिस्टमहरू भनेको। अर्को यसमा हाम्रो 6 एयर ब्याग छ तपाईँको, 6 एयर ब्याग 1, 2, 3, 4, 5, 6 6 गरेर तपाईँको 6 एयर ब्याग छ यसमा सेफ्टीको लागि राख्ने भनेर। इलेक्ट्रिक भेहिकलमा तपाईँले जस्तै एउटा इलेक्ट्रिक भेहिकल त अहिले एउटा डाइनामिक कुरा हो, अहिले वर्ल्डमा सबैको एउटा भन्छ नि चासो छ, अवेरनेस बढिरहेछ, कन्सियसनेस बढिरहेछ इलेक्ट्रिक भेहिकलमा। अब इलेक्ट्रिक भेहिकल युजरले एउटा फर्स्टमा बुझ्नु भनेको एउटा अपरेसनल र सेफ्टी हो। अब यो कुरा गरेर सेफ्टीको कुरा गर्दाखेरि यो BYD E6 भनेको तपाईँको 2009 फर्स्ट लन्च गरेको हो तपाईँको। अब हामीले नेपालमा लन्च गरेर तपाईँको अहिले हाम्रो तपाईँको सम हाई प्रोफाइल युजरहरू भनेको राइट अनरेबल प्रेसिडेन्ट हाम्रो विद्यादेवी भण्डारीजी चढाउनु भएको छ, त्यसपछि तपाईँको हाम्रो मिनिस्टर फर इनर्जी, त्यसपछि मिनिस्टर फर तपाईँको फरेन एफेयर्स, त्यसपछि नेसनल प्लानिङ कमिसनको भाइस चेयरमेन, त्यसपछि इभन NEA त्यसको कुलमान घिसिङ सर उहाँ, अनि तपाईँको स्टेट नम्बर 3 प्रोभिन्स नम्बर 3 को चिफ मिनिस्टर, सबैले उहाँहरू चढिराख्नु भएको छ। त्यस्तै अब अरूहरू पनि
थुप्रै अब इन्स्टिट्युट लेभल बायरहरूबाट अनि जो अलिकति इलेक्ट्रिक भेहिकलमा कन्सियस हुन्छ उहाँबाट धेरै हाम्रो इन्ट्रेस्ट र तपाईँको पर्चेस भइरहेछ उहाँहरूबाट तपाईँको यो गाडीको बिवाइडी E6 यसको एउटा तपाईँको एउटा कोर एडभान्टेज एउटा फिचर के छ भने यसको जुन रेन्ज छ 400 किलोमिटर नर्मल्ली हामी इलेक्ट्रिक भेहिकललाई एउटा सिटी ड्राइभको रूपमा एउटा सर्ट डिस्टेन्स रूपमा सम्झिन्छौँ तर यो गाडी तपाईँको एउटा लङ रेन्ज एसयुभी हो जसको माइलेज 400 किलोमिटर छ 400 किलोमिटर चाहिँ हामी लङ रेन्ज तपाईँको यहाँबाट पोखरा चितवन तपाईँ यो डेस्टिनेसन हामी इजिली हामी जान सक्छौँ यसमा यो डेस्टिनेसनमा अर्को यो गाडीमा तपाईँको रिजेनेरेटिभ ब्रेकिङ हुन्छ एउटा भने तपाईँ जति ब्रेक प्रेस गर्नुहुन्छ त्यति तपाईँलाई त्यति इनर्जी दिइरहेको छ तपाईँको तपाईँको यहाँ तपाईँको यसमा अब तपाईँको जति अहिले 1 किलोवाट इनर्जी खाइरहेको छ भने तपाईँको जति तपाईँले ब्रेक प्रेस गर्दै जानुहुन्छ त्यसमा तपाईँको इनर्जी नेगेटिभ हुन्छ त्यो भनेको इनर्जी जेनेरेट गरिरहेको छ तपाईँको अहिले अनि अर्को भनेको अब बाटो कुन कस्तो खाले बाटोमा जानु मिल्छ भन्ने कुरा हो तपाईँको जस्तै अब स्मुथ रोडै चाहिने हो कि त्यस्तो होइन तपाईँको हरेक स्टिप रोडमा तपाईँको अब जस्तै यहाँबाट तपाईँको एउटा व्हाइट गुम्बाको रोड लिनु अब नागढुङ्गाको जस्तो उकालेको रोड लिनु तपाईँ त्यसमा पनि यो गाडी मजाले तपाईँको स्मुथली ट्राभल गर्छ यो गाडीको जस्तै अरू गाडीमा जस्तो अब तपाईँ सिसी भन्ने हुन्छ तर यो गाडी इलेक्ट्रिक गाडीमा सिसी भन्ने कुरा हुँदैन तर टर्क भनेको यो गाडीको टर्क चाहिँ तपाईँको 450 Nm हो जसको वर्थ चाहिँ तपाईँको 2400 cc बराबर हुन्छ तपाईँको अब तपाईँको यो अरू नर्मल फङ्सनहरू यसमा तपाईँको छ डिस्चार्ज भन्ने फङ्सन छ यहाँ तपाईँको डिस्चार्ज भनेको यो बाई डाइरेक्सन तपाईँको इनर्जी रिलिज गर्छ यसले तपाईँले यता एनर्जी तपाईँले चार्ज गरेर यसमा एनर्जी हाल्नुहुन्छ तर यसबाट तपाईँले इनर्जी तपाईँले डिस्चार्ज पनि गर्न सक्नुहुन्छ जसले गर्दाखेरि कुनै एउटा हाउसफोल्ड अथवा कुनै एउटा ठाउँलाई 80 किलोवाट एनर्जी यसले दिन सक्छ यो गाडीले उल्टै यो गाडी तपाईँको अब युजै गर्नुपर्ने तपाईँले एउटा हाउसफोल्डमा युज गर्न सक्छ अथवा तपाईँ कहीँ ट्राभल गरिराख्नु भएको छ यहाँबाट एनर्जी डिस्चार्ज गरेर त्यो ठाउँमा तपाईँले एउटा कहीँ बस्ने हिसाबले इनर्जी त्यसमा युज गर्नुहुन्छ डिस्चार्ज फङ्सनको भयो तपाईँको अर्को भनेको यो हाम्रो 360 डिग्री पार्किङ सेन्सर छ तपाईँको अब गाडीहरू कुनै तपाईँको अब्जेक्टसँग गाडी नजिक आयो पार्किङ गर्दाखेरि त अथवा तपाईँलाई यो अब ट्राफिकहरूमा तपाईँलाई एउटा कन्ट्रोल गर्दाखेरि यो 360 डिग्री पार्किङ तपाईँलाई एकदम असिस्ट गर्छ तपाईँको अरू यो FM भयो तपाईँको अरू जुन एउटा प्रिमियम गाडीमा हुने तपाईँको एभ्री फिचर त यसमा भइहाल्यो अर्को यो स्क्रिन भनेको तपाईँलाई यसले पार्किङ सेन्सर अन भने देखाइरहेछ यसले टेम्परेचरको देखाइरहेछ यसले ओडोमिटर कति किलोमिटर गयो भने देखाइरहेछ तपाईँको यसले यहाँ रेन्ज हुन्छ यहाँ तपाईँको यो के भन्छ ब्याट्री पर्सेन्टेज भरे हुन्छ अनि यो मिटरले तपाईँलाई ब्याट्री कसरी फ्लो या तपाईँ इनर्जी कसरी फ्लो भइरहेछ भने देखाइरहेको हुन्छ तपाईँको अब अघि भित्रबाट हामीले तपाईँको मैले यसको फिचरहरू सबै कुराहरू मैले एक्सप्लेन गरेँ अब बाहिर यसको आउटर लुक जाउँ यो तपाईँको 15 फिट लामो गाडी हो तपाईँको अब यसरी हेर्दाखेरि तपाईँको अलिकति एसयुभी र कारको अलिकति मिक्स क्रस ओभर युटिलिटी भेहिकल भनेर भन्छौँ अगाडि तपाईँले हेडलाइटहरू पुरै एलइडी हेडलाइट भयो अब तपाईँको मैले अघि सिसा पनि एक्सप्लेन गरेँ सेन्ट ग्रोबिन ग्लास हो बस कम्पनीको वाइपर भयो तपाईँको यो मिररहरू तपाईँको एउटा जुन एउटा एनी स्ट्यान्डर्ड एउटा एसयुभी हुन्छ तपाईँको पुरै इन्टरनल कन्ट्रोलबाट तपाईँ सबै एडजस्ट गर्नुहुन्छ मिररहरू यो चाहिँ तपाईँको मेन मोटर भयो हाम्रो एसी सिन्क्रोनस मोटर भन्छ यो चाहिँ 90 किलोवाटको छ तपाईँको अरू नर्मल गाडी जस्तै तपाईँको स्टार्ट ब्याट्रीहरू भयो तपाईँको यहाँ अब गियर ओइलहरू हाल्ने सबै यो ठाउँहरू भयो तपाईँको ब्याट्रीबाट यो मोटर च्यानलाइज हुन्छ मोटरले तपाईँको ड्राइभ अपरेट गर्छ अरू कम्बसन इन्जिनमा पेट्रोलबाट तपाईँको मोटर च्यानलाइज हुन्छ नि यसमा चाहिँ ब्याट्रीबाट यो मोटर च्यानलाइजहरू हुन्छ अघि भने जस्तै बुट स्पेस यसमा तपाईँको 450 लिटरको बुट स्पेस हुन्छ एकदमै लग्जरियस बुट स्पेस छ तपाईँको यसलाई फोल्ड गरेर तपाईँले अझ केही एडिसनल कार्गोहरू राख्छ भने तपाईँले हुन्छ अनि तपाईँको यो म्याटहरू सबै बिवाइडी कम्पनी आफैबाट दिन्छ तपाईँको म्याटहरू अरू अरू एसेसरिजहरू त्यसमा तपाईँको स्पेयर टायर भयो यो तपाईँको ज्याक स्क्रू भयो त्यसपछि यो तपाईँको टुल किटहरू भयो सबै गाडीसँग आयो तपाईँको यसमा जस्तै देख्नुहुन्छ एउटा तपाईँको एउटा अलिकति स्ट्यान्डर्ड लग्जरियस गाडी तपाईँको भित्रको यो इन्टेरियर लाइटहरू यसमा सबै इक्विप्ड छ यसमा यो तपाईँको 7-gun चार्जर जुन तपाईँको CCS मोडल भन्छ युरोपियन स्ट्यान्डर्डको 7-gun चार्जर भयो चार्जिङ पोर्ट भयो ऊ भयो हाम्रो यो अरू यहाँबाट बाहिरबाट हेर्न सक्छौँ तपाईँ कति लग्जरी स्पेसहरू सबैको बाहिरबाट तपाईँले एउटा तपाईँको कम्फर्टेबल 5-seater एउटा फ्यामिलीको लागि एउटा एकदम पर्फेक्ट सुटेड हुन्छ तपाईँको यो हामी कहाँ आउने म्याक्सिमम् कस्टमरले सबै कुरा उहाँलाई सुट हुन्छ उहाँले त ग्राउन्ड क्लियरेन्समा तपाईँले चेक गर्नुहुन्छ तपाईँको ग्राउन्ड क्लियरेन्सको बारे अब बिवाइडी E6को ग्राउन्ड क्लियरेन्स कुरा गर्दा तपाईँको अगाडि र पछाडिको पार्टमा 170 mm छ ग्राउन्ड क्लियरेन्स तपाईँको
तर जुन तपाईँको यो ब्याट्री पार्ट हुन्छ, ब्याट्री पार्टमा तपाईँको 155 mAh मात्र छ ब्याट्रीको पार्टमा तपाईँको यो. किन भन्दाखेरि एक्चुअली तपाईँको ब्याट्री पनि 170 mAh को लाइनमा छ, तर त्यसको मुनि सिलिकन हुन्छ जसले सक अब्जर्भ गर्छ. त्यसको मुनि ब्याट्री प्रोटेक्टिभ कभर छ तपाईँको. ब्याट्री प्रोटेक्टिभ कभरले के गर्छ भने तपाईँको यो कभरमा ब्याट्री हालेर 14 तल्ला बाटीमा टेस्ट गरेको छ ब्याट्री यहाँ खसालेर तपाईँको. अनि बिवाई अरू गाडीमा तपाईँको ग्राउन्ड क्लियरेन्समा अलिकति एफेक्ट हुने भनेको तपाईँको डाइरेक्टै इन्जिनसँग कन्ट्याक्ट आएर छुने हो, तर यो गाडीमा तपाईँको ब्याट्री कभर मात्र जाने हो, अनि जसमा बिवाईडीले आफैले तपाईँको 10 इयर्स वारेन्टी प्रोभाइड गरेको छ ब्याट्रीमा तपाईँको. यसमा अनबोर्ड एसी चार्जर हुन्छ, यसले यसलाई पावर दिएपछि तपाईँको गाडी चार्ज हुन्छ तपाईँको. तपाईँले यहाँ गाडीको तपाईँको स्क्रिनभित्र र यहाँ दुवै ठाउँमा तपाईँले गाडी कति भयो मोनिटर गर्न सक्नुहुन्छ. अब फुल चार्ज गर्दाखेरि यो तपाईँको 0 to 100 चार्ज गरेर यो 80 युनिट तपाईँको कन्जम्सन हुन्छ. 80 युनिटलाई तपाईँले मोनिटाइज गर्नु पऱ्यो भने नर्मली तपाईँको 3-phase लाइन गर्दाखेरि तपाईँको पिक अफ पिक आवरमा तपाईँको ट्यारिफ तपाईँको 5 रुपियाँ हुन्छ, जसले गर्दाखेरि 80 × 5 भनेको तपाईँको 400 रुपिस हुन्छ. 400 रुपिसमा तपाईँले 400 किलोमिटर हुन्छ, जसले गर्दाखेरि म्याथ तपाईँको 1 रुपिस पर 1 किलोमिटर हुन्छ तपाईँको. यो तपाईँले नर्मल पेट्रोल हाले जस्तै तपाईँले यो यहाँ तपाईँले यसले गर्नुभयो, त्योपछि गाडी चार्जमा जान्छ. अब चार्जिङ टाइमको कुरा गर्दाखेरि तपाईँको 20% गाडीको चार्ज तपाईँको 20%भन्दा माथि छ भने यसलाई 45 मिनट्समा फुल चार्ज हुन्छ. तपाईँको 0%बाट सुरु गर्नुभयो भने 0 to 100 तपाईँको 2 hours लाग्छ. तर नर्मली हामीले अब जस्तै मोबाइल चार्ज गरे जस्तै हो, तपाईँ 20% छ भने तपाईँ चार्जमा राख्नुहुन्छ, चार्जमा राखेपछि तपाईँको नर्मली 45 मिनट्समा तपाईँको 100% चार्ज हुन्छ. अनि अर्को कुरा भने तपाईँ घरमा पनि चार्ज गर्नुहुन्छ. यो तपाईँको 3-phase चार्जर भयो, घरमा तपाईँको सिङ्गल फेज चार्ज हुन्छ, जसले गर्दा चार्जिङ टाइम तपाईँको 8 to 9 hours जति लाग्न सक्छ तपाईँको चार्जिङ टाइम भयो. बिवाइडी तपाईँको कार मात्र होइन, ओभरअल टोटल ट्रान्सपोर्ट सोल्युसनमा छ यो चाहिँ. अहिले नेपालमा अर्को ल्याएको हाम्रो बिवाइडी प्योर इलेक्ट्रिक बस, बिवाइडी C6 भन्छ. यसको रेन्ज अनि सिङ्गल चार्ज 200 किलोमिटर हो. अब तपाईँको यो बस पुरै यो एउटा अब भनौँ न मोडर्न तपाईँको फिचर इक्विप छ. एयर सस्पेन्सन हो, एल्मिनियम अलोय तपाईँको यसको स्टिल एल्मिनियम अलोय बडी हो तपाईँको, भित्र फुल एसी हो तपाईँको. भित्र यसको अब फिचर्सहरू हेर्छौँ. यो बसहरू भयो, सिटिङहरू यो 1921+1 भयो तपाईँको सिटिङहरू भयो. यो होल्डिङ, यो तपाईँको बार्सहरू भयो, होल्डिङ बार्सहरू भयो तपाईँको. अगाडि तपाईँको यो फुल एसीमा हुन्छ तपाईँको. हरेकमा तपाईँको यो ल्याम्पहरू भयो, युएसबी चार्जर हरेकमा तपाईँको. यो चाहिँ तपाईँको व्हिल चेयर स्पेस भयो तपाईँको. सेफ्टीको लागि तपाईँको यो बेल्ट भयो, हरेक उसमा तपाईँको यो यतापट्टि राख्ने तपाईँको बेल्ट हुन्छ. यसरी बेल्ट भयो तपाईँको हरेक सिटमा. त्यसपछि तपाईँको हरेक सिटमा यो तपाईँको एसीबाट एसीलाई आउने भयो. त्यो अनुसार तपाईँको यो भेन्टिलेसन्सहरू भयो. अब यो लाइटहरू भयो तपाईँको, यो पछाडि ट्राभल गर्दाखेरि त्यो तपाईँको क्यामेरा भयो, होल तपाईँको मोनिटरको लागि क्यामेरा भयो. यहाँबाट ड्राइभरले कुनै अब कलअपहरू गर्नलाई भयो. त्यहाँ तपाईँको डेस्टिनेसन बोर्ड भयो, कुन डेस्टिनेसन आइरहेछ, कता के एप्रोच गरिरहेछ भने डेस्टिनेसन बोर्डहरू भयो तपाईँको. यो पनि तपाईँको अटोमेटिक सिस्टम नै हो तपाईँको. ड्राइभ, न्युट्रल र रिभर्स मोड भयो तपाईँको, फुल्ली अटोमेटिक हुन्छ तपाईँको. यो तपाईँको ह्यान्ड ब्रेक भयो, यो पार्ट चाहिँ तपाईँको. यसमा पनि तपाईँको यो ब्याट्री क्यापेसिटी 135 kW ब्याट्री क्यापेसिटी हुन्छ. सेम तपाईँको बिवाइडीको तपाईँको रिप्लेसमेन्ट वारेन्टी, तपाईँको 5 इयर्सको रिप्लेस वारेन्टी हुन्छ. तपाईँ नेक्स्ट 5 इयर्सले रिपेयर ग्यारेन्टी गर्छ.
ओभरअल ब्याट्री लाइफ तपाईँको 20 इयर्स अर 4000 साइकल हुन्छ तपाईँको यसमा. अनि बसमा पनि बिवाइडी एउटा टोटल सोल्युसन प्रोभाइडर हो. यसमा उसले पावर रोलिङ च्यासिस, पावर ट्रेन, एसी मोटरहरू, इभन यो अहिले राखेको हामी युज गरेको सबै एसी बिवाइडी आफै म्यानुफ्याक्चर हो, जसले गर्दाखेरि उसले ओभरअल तपाईँको एउटा तपाईँको भनौँ न यो भर्टिकल इन्टिग्रेसन पुरै हिसाबले एउटा भर्टिकल इन्टिग्रेसनमा उसले बिवाइडी पर्फेक्ट भइसक्यो, जसले गर्दाखेरि तपाईँको एउटा हुन्छ प्रडक्टमा एउटा क्वालिटी एउटा हुन्छ तपाईँको क्वालिटी प्लस एउटा भनौँ न भेरिफाइड हुन्छ प्रडक्ट तपाईँको भर्टिकल इन्टिग्रेसन. सबै सामान बिवाइडी आफैले म्यानुफ्याक्चर गर्ने भयो मेजर सामानहरू, त्यसले गर्दाखेरि बिवाइडीको एउटा कोर एडभान्टेज, वान अफ द कोर एडभान्टेज त्यही हो तपाईँको बिवाइडीको. मैले सबै फिचर्सहरू भने तपाईँलाई फिचर एट्र्याक्टिभ लाग्छ, तपाईँको कम्फर्ट, तपाईँको जुन एउटा यो बसमा एउटा जुन स्ट्यान्डर्ड छ, तर अब यसको प्राइस अदर साइड अफ इट, यसको प्राइस गर्दाखेरि तपाईँको यो एउटा बसको तपाईँको 2 करोड प्लस पर्छ. तपाईँको इलेक्ट्रिक भेहिकल भनेको तपाईँको स्टार्टिङ फेजमा छ, एउटा टेक्नोलोजी अहिले बिस्तारै आइरहेछ. अब हामीले पनि तपाईँको हामीले अरू सबै यो इलेक्ट्रिक बस अपरेटरहरूले एउटा पहल के गरिरहेछ भने तपाईँले गभर्मेन्ट लेभलबाट कुनै न कुनै लेभलको तपाईँको एउटा सब्सिडी ग्याप फन्डिङहरू, तपाईँको यसलाई फाइनेन्सिङ मोडालिटीहरू, अर इन्फ्रास्ट्रक्चर इलेक्ट्रिक भेहिकल मोबिलिटी इन्फ्रास्ट्रक्चर जसमा चार्जिङ स्टेसन्सहरू आउँछ तपाईँको, अनि अरू भनेको जुन एउटा सब्सिडीहरू हुन्छ. अब ट्याक्समा एउटा सब्सिडीहरू छ, तर तपाईँको अरू अरू जुन यो यसको स्पेयर्सहरूमा तपाईँको चार्जिङ स्टेसनमा सब्सिडीहरू दिनुपर्छ. प्लस ओभरअल एउटा स्ट्राटेजिक लङ टर्म प्लानिङ हुनुपर्छ, कसरी इलेक्ट्रिक भेहिकल मोबिलिटी एउटा प्रमोट गर्ने भनेर तपाईँको गभर्मेन्ट साइडबाट हामी त्यो गरिरहेको छ. किनभने अहिले तपाईँको कस्ट तपाईँको 2 करोड प्लस भन्दाखेरि धेरै हाई भयो, तर टोटल कस्ट अफ ओनरसिप हेर्ने भने 10 इयर्समा तपाईँ कुनै एउटा रिपोर्ट हेर्न सक्छ, 10 इयर्समा इलेक्ट्रिकल बस एगेन्स्ट द कम्बसन इन्जिन पेट्रोल डिजल बसहरूमा तपाईँले 10 इयर्सको ओभरअल कस्ट अफ ओनरसिप हेर्ने भने इलेक्ट्रिकल बस तपाईँको सस्तो आउँछ. यो फाइनेन्सियल पार्ट अझ इन्भाइरोमेन्ट बेनिफिट त छँदैछ, तपाईँको इन्भाइरोमेन्ट बेनिफिट त अटोमेटिकली भएछ इलेक्ट्रिक बस जेरो CO2 इमिसन भनेपछि. त्यही भएर चाहिँ यो इनिसियल कस्ट हाई हुने हो, इनिसियल कस्टलाई कसरी म्यानेज गर्ने, कुन तरिकाले लाने तपाईँको, जसले गर्दाखेरि कमर्सियल भाइबल हुन्छ. हामीले हाम्रो ठाउँबाट गरिरहेछौँ तपाईँको अब के कसरी हुन्छ तपाईँको, हामीले बिवाइडी कम्पनीसँग तपाईँको डिस्कस गरिरहेछौँ कसरी हामीलाई यो कमर्सियली भाइबल बनाउने कुन कुन फाइनेन्सिङ मोडल्सहरू छ त्यो गरिरहेछौँ. वी आर हुन्छ लबिङ विथ द गभर्मेन्ट, डिस्कसिङ विथ द गभर्मेन्ट अल्सो कसरी यसलाई भाइबल बनाउनु, गभर्मेन्ट साइडबाट उहाँहरूले पनि के सोल्युसनहरू प्रोभाइड हुनसक्छ, के हाम्रो अब यो अन्डरस्ट्यान्डिङ हुन्छ, जसले गर्दाखेरि तपाईँको गो एन्ड भनेको इलेक्ट्रिक भेहिकल मोबिलिटी हो, मेन भनेको हामीले त्यसलाई कसरी भाइबल कमर्सियली कसरी भाइबल बनाउने, त्यसको बेस्ट तपाईँको यो बस द एन्ड कस्टमर तपाईँको त कस्टमर यो क्लाइन्टहरू कस्टमर हो, उहाँहरूले चाहिँ कसरी बेस्ट प्रोडक्टिभ तपाईँको यसको युज युटिलिटी पाउनुहुन्छ त्यसलाई, त्यो सबै साइडबाट हामीले सबैले हामीले अब हामी त यहाँ सरकारवाला भयो, हामी बस अपरेट सप्लायर भयो, अनि हामी अर्को सरकारवाला भनेको गभर्मेन्ट पनि यसमा ऊ हुन्छ, त्यो हामीले खोजिरहेछौँ. अब मैले यो गाडी बिवाइडीको कम्पनीको गाडी बसहरूबारे अब एउटा तपाईँलाई कति इन्फर्मेसनहरू मैले रिले गरेँ, अब यहाँ अब कति इन्फर्मेसनहरू मैले मिस आउट गरेँ होला, अरू कति इन्फर्मेसन तपाईँलाई अझ पनि क्वेरी गरेँ होला, अब त्यसको लागि हजुरहरूले अब एभ्री वान तपाईँको एउटा फर अवेरनेस तपाईँको एउटा कुनै अब आफै अपरेट गर्ने आफै बाई गर्ने कुनै एउटा इच्छा छ भने हाम्रो यो ढुङ्गे धारा पार्ट पनि ढुङ्गे धारामा हाम्रो बिवाइडी पार्क भनेछौँ. यसमा हाम्रो तपाईँको सबै हुन्छ, एफ्टर सेल्स सेल्स भयो, स्पेयर्स भयो, ट्रेनिङ भयो हाम्रो होइन, सबै भइरहेको हुन्छ. सबैलाई एकछिन यहाँ एकछिन भिजिट गर्नु होला.
हवस् त एभिन्यू स्याड बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।